Xiaomi कम्पनीले नेपालमा रेडमीको पपुलर नोट सिरिज अन्तर्गत रेडमी 14 सिरिज नेपालमा भित्राएको छ। जसमध्ये 14 सिरिजको सबैभन्दा सस्तो स्मार्टफोन रेडमी नोट 14 को बारेमा हेर्नेछौँ। आज यो भिडियोमा रेडमी नोट 14 लाई 25,000 खर्चेर किन्न ठिक छ कि छैन भनेर यसको स्पेक्स अनुसार बताउने छु। यदि हजुरहरूलाई यस्तै टेक रिलेटेड भिडियो हेर्नु छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। रेडमी नोट 14 मा 6.67 इन्चको 120 हर्ट्जको एमोलेड स्क्रिन रहेको छ, जसमा हजुरहरूले 1800 निट्सको पिक ब्राइटनेस देख्न सक्नुहुन्छ। भन्नाको मतलब हजुरहरूले आउटडोरमा पनि राम्रो ब्राइटनेस देख्न सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्नुपर्दा यसमा चाहिँ मिडियाटेकको हिलियो G99 अल्ट्रा भन्ने प्रोसेसर युज गरिएको छ, जुन चाहिँ 6 न्यानोमिटरमा बिल्ड भएको छ। अनि जीपीयू चाहिँ आर्ममाले G57 MC2 रहेको छ। स्टोरेजमा भने हजुरहरूले दुईवटा अप्सन पाउन सक्नुहुन्छ, 6+128GB र 8+256GB रहेको छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ ट्रिपल रियर क्यामेराको सेटअप देख्न सक्नुहुन्छ। प्राइमरी लेन्स 108 मेगापिक्सलको रहेको छ भने 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ। त्यस्तै गरी फ्रन्ट साइडको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। रेडमी नोट 14 मा हजुरहरूले 5500 mAh को ठुलो ब्याट्री देख्न सक्नुहुन्छ। विज्ञापनमा भने अनुसार हेर्ने हो भने 33 वाटको फास्ट चार्जरले चार्ज गर्दा हजुरहरूले 70 मिनेटमा फुल चार्ज गर्न सक्नुहुन्छ भनेर कम्पनीले क्लेम गरेको छ। अब यो फोनको अन्य फिचरको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ स्टेरियो स्पिकर, डल्बी एटमोस अनि अन्डर डिस्प्ले अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ। अब प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि नेपाली मार्केटमा चाहिँ Xiaomi नेपालले चाहिँ यस फोनको दुईटा भेरिएन्ट लन्च गरेको छ, 6+128GB र 8+256GB रहेको छ। 6+128GB लाई चाहिँ 24,979 रुपियाँ रहेको छ भने 8+256GB लाई चाहिँ हजुरहरूले 27,979 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यदि 6+128GB वाला भेरिएन्ट लिनुभयो भने यो फोन चाहिँ 25,000 को प्राइस रेन्जमा भ्यालु फर मनी साबित हुन सक्छ। अब हजुरहरूलाई यो फोन के कस्तो लाग्यो? ओभरअल स्पेक्स हेर्दा मलाई चाहिँ राम्रो नै लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला र टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।